एकादेश को कथा नवीन कर्णप्रिय स्वरहरु तिमीलाई ननिदाए जसमा मन आनन्दित हुन्छ सधैं सुन्न पाऊं खबर तिम्रो खुशीको नवीन रचना भित्रका खुशीहरु शब्द हेर्न साथ मन पराउनु भएर म यो गीत गाउँछु भन्नु भयो उहाँले हैन गीती कविता मैले लेखेका थिए हैन स्वाभिमानी बानी हामी जसमा संगीतले न्याय पाउँछ नाच्यो झिल्की नाच्यो नवीन प्रयासको सफलता चेन्जेसै ल्यायो नि नेपाली साङ्गीतिक क्षेत्रमा एउटै गीतले यत्रो नाम दिएको छ मलाई खुसी लाग्छ अग्रजको मार्ग निर्देशन फ्यामिली सपोर्ट पनि चाहिन्छ र आफ्नो स्वरको क्वालिटी के छ कस्तो खालको सिर्जना कस्तो खालको संगीतलाई चाहिँ बढी चाहिँ मन पराउँछ कस्तो खालको आवाज चाहिँ मलाई चाहिँ सुट गर्छ साधनाले खारिएका नवीन यात्रीको यात्रा कार्यक्रम नवीन यात्रा म भन्छु मेरो राम कार्यक्रम नवीन यात्रा मेरो एफएम 93.5 मेगाहर्ज काठमाडौँ सँगै कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ रेडियो आकाश गंगा 88.5 मेगाहर्ज हेटौडा रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा सोलु एफएम 101.2 मेगाहर्ज सोलुखुम्बु रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा रेडियो कैरन 96.4 मेगाहर्ज रामेछाप र सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज ओखलढुङ्गाबाट शब्द सृजना गायन र संगीतभित्रको नवीनता साङ्गीतिक अनुभव भोगाई र सफलताको नवीनता प्रत्यक्ष आवाज र रेकर्डभित्र खोजिने नवीनता अनि त हामी छौँ अर्थात् कार्यक्रम हो नवीन यात्रा सर्जकका हर सृजना नवीन नै हुन्छन् हर सङ्गीतले नवीनता दिने प्रयास गरेकै हुन्छ हामी यही नवीनतालाई चाख्ने र चखाउने प्रयास गर्छौँ कार्यक्रम नवीन यात्रामा आउनुहोस् को हुनुहुन्छ कार्यक्रममा स्वागत गरौँ सुस्तरी बोला माया का कोरा आरुली सुन्नन है सुस्तरी बोला माया का कोरा आरुली सुन्नन है भर खरैला को नाया था पीता के पो भन्लन खै हो सुस्तरी बोला माया का कोरा आरुले सुन्लन है सुस्तरी बोला माया का कोरा आरुले सुन्लन है भर खरैला आज हामीसँग हुनुहुन्छ गायक ईश्वर मगिया जो संगीत सृजना र सिकाइमा पनि परिचित हुनुहुन्छ एक
एक दशक अघिदेखिको साङ्गीतिक अभ्यासमा थुप्रै तिता मिठा अनुभव सङ्गाल्नु भएका उहाँ सङ्गीतको सैद्धान्तिक ज्ञान बताउन समेत थाक्नुहुन्न। आजसम्म आइरहँदा गीत सङ्गीतको अनुभव नै आफ्नो सफलता र सन्तुष्टि सोच्ने उहाँ साँच्चै सङ्गीत बुझेर र सिकेर आएका लागेका कलाकार सधैँ छायामा परेको पनि दुखेसु गर्नुहुन्छ। सुस्तरी बोला मायाका कुरा अरूले सुन्लन है। टसदेखिको सातौँ एल्बमसम्म स्वर सङ्गीत कतै सृजना दिन भ्याउनु भएका उहाँले अन्य गायक गायिकालाई पनि साथ सहयोग गर्नुभएको छ आफ्ना सृजनाहरूले। आज नवीन यात्रामा उहाँको यो यात्रा अनुभवलाई नवीन रूपले ग्रहण गर्ने प्रयास गरौँ। आज हामीसँग ईश्वर मगिया हुनुहुन्छ, हामीले चिन्दाखेरि कसरी चिन्दा ठिक होला? सुरुमा म गाउन मात्र सक्थेँ र म गाउँछु नि मात्र भनेर पनि हिँडेको थिएँ। त्यसप्रतिको डिसिप्लिन र त्यसप्रतिको मेरो जिम्मेवारीले चाहिँ मलाई सङ्गीत पनि मलाई आयो। त्यसपछि सङ्गीत गर्न आयो र सङ्गीत गर्ने क्रममा चाहिँ मैले बिस्तारै जुन गीतमा सङ्गीत गर्छु त्यसमा मेरो शब्दहरू पनि निस्किँदै गयो र यो सङ्गीत सिक्दै जाने क्रममा चाहिँ यति धेरै कुराहरू भएपछि अब अहिले भनौँ न आफूलाई एउटा गायक मात्र नभनिकन एउटा सङ्गीतमा लागेको एउटा भनौँ न होइन म्युजिसियन जे भने पनि हुने भएको छु। हाम्रो सातौँ एल्बममा बल्ल भेट भयो हजुर, खासमा यो ग्याप चाहिँ कसरी? अब यो ग्याप म चाहिँ कस्तो छ भने मेरो एउटा के बानी छ भने लगातार म 12-13 वर्ष भइसकेको सङ्गीतमा लागिरहेको, सिक्नु पनि मैले धेरै वर्ष सिकेँ, अहिले पनि सिकि नै रहेछु। पहिलो एल्बमबाटै यदि सबै भनौँ न मैले सोचेको जस्तै सफलता भन्छ मान्छेले त्यसलाई र चर्चा परिचर्चा भएको भए सायद मैले म्युजिकमा म्युजिकलाई मैले यति धेरै बुझ्दैनथेँ होला, किनकि म मान्थिन्थेँ। त्यसपछि मैले सङ्गीतमा अध्ययन गर्दैनथेँ होला सायद, जुन परिचर्चा बजारमा नहुँदा मेरो गीत त बजिरहेको हुन्छ प्राय र मेरो गीत बजि नै रहेको हुन्छ, बस मलाई पब्लिकले मात्रै आउन गाह्रो भइरहेको हो। तर त्यसले गर्दा मलाई मेरो क्षमता कमजोर भएको हो कि भन्ने मलाई झन् फिल हुन्छ र त्यसले मलाई झन्डै निखार्दै लगेर चाहिँ मैले अलि म म्युजिकको अलिकति नजिक पुगेको जस्तो लाग्छ। म म्युजिकहरूलाई म जति समय पनि म बुझाउन सक्छु, अहिले मसँग म्युजिकको जति लामो पनि मलाई अहिले कुरा गर्न सक्छु र सही कुरा गर्न सक्छु, सिकाउनु पनि हुन्छ। अहिले अब म्युजिकलाई जति बेला पनि समय दिन सक्छु भन्नु हजुर, भनेपछि अहिले फुल्ली सङ्गीतमै फुल्ली म सङ्गीत मैले कस्तो भने म प्रोफेसनली लाग्छु भने त लागेको थिएन, त्यही लयमा होइन त्यही टाइमिङमा म त्यही सुरमा म सानैदेखि गाउन सक्थेँ। तर जब मलाई अब सिक्नुपर्छ भन्ने कुराको जब बोध हुँदै गयो र मैले सिकेँ त्यसपछि मेरो त्यो झुकाव बढ्दै गयो, म त्यसलाई कहिले पनि कमी हुन दिएन। त्यो चाहिन्छ पनि आखिरमा, अब यहाँ कसैले इच्छा लाएर एउटा एल्बम निकाल्यो भन्दैमा उसलाई हामीले सिङ्गर चाहिँ भन्न सक्छौँ, तर सिङ्गर भन्दैमा उसले सबै म्युजिक बुझेको हुन्छ जानेको हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ होइन। एउटा सिङ्गर भनेर कसैले आफूले भन्छ भने उसले म्युजिकको कुराहरू बुझेको हुनुपर्छ, उसले त्यसप्रति एकदम डिसिप्लिन भएको हुनुपर्छ। पहिलो हुँदै सातौँसम्म आइसक्नु भएको होइन, एक दशक अगाडिदेखिको अनुभव छ, अहिलेसम्म आइरहँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट म जुन दिन मैले म्युजिकलाई नजिकबाट बुझ्दै गएँ नि त्यसपछि म सन्तुष्ट नै छु। जसरी मैले सिक्दाखेरिको मेरो गुरुहरूले जुन किसिमको सरगमहरू गर्दाखेरि अथवा कम्पोज गरे भन्नुहुन्थ्यो त्यो कुराहरू आफूले पनि गर्न पाएदेखि त्यति भए पुग्थ्यो भन्ने मलाई लाग्थ्यो। म आफ्नो सिकि पनि रहेको छु र म जिम्मेवार पनि छु सङ्गीतप्रति। सङ्गीत बुझ्ने कुरा गर्नुभयो भने खासमा के बुझ्ने गर्नुहुन्छ? सङ्गीतलाई बुझ्नलाई भनेको चाहिँ एउटा धैर्य त चाहिन्छ, जति यसलाई निरन्तर लाग्दै गयो त्यसपछि यो जति बुझ्दै जान्छ त्यसपछि सङ्गीतलाई जब मान्छेले बुझ्न थाल्छ नि त्यसपछि बल्ल त्यो सङ्गीत के हो भन्ने कुरा चाहिँ बुझ्दै जानुहुन्छ। जस्तै त्यसको लागि म तपाईँलाई सानो उदाहरण के दियो भने सपोज कसैले के हो सङ्गीत भनेर सोध्छ सोध्यो भने पनि होइन के हो त सङ्गीत भन्यो भने हामीसँग त्यसको जवाफ हुनुपर्छ, तर त्यो जवाफ प्रपर हुनु पऱ्यो। एउटा सिङ्गरले दिने जवाफ चाहिँ जे पाए त्यही हुनु भएन होइन। अब नर्मली म तपाईँलाई अहिले सङ्गीत भने के भने एउटा सानो केही डिफिनेसन दिनुपर्दा चाहिँ हाम्रो कानले सुन्न सक्ने क्षमताको आवाजलाई सङ्गीतको सूत्रहरूमा बाँधिएर होइन क्रिएटिभनेसले चाहिँ होइन केही धुनहरू अथवा केही धुन पनि हुन्छ सङ्गीतमा। अब सङ्गीत भन्नाले भोकल मात्रै होइन कि म्युजिक पनि हुन्छ होइन, इन्स्ट्रुमेन्ट अथवा कल्पनाद्वारा होइन क्रिएटिभ माइन्डले चाहिँ त्यो आवाजलाई सङ्गीतको सूत्रहरूमा बाँधेर
जुन धुनहरू अथवा केही सृजना गरिन्छ त्यही नै सङ्गीत हो। यति मात्र होइन कि यसको अझ व्यापक अर्थहरू छ, तर हामीले भनिदिँदाखेरि चाहिँ प्रपरली भनिदिनु पर्ने हुन्छ। साधना मात्र होइन सिद्धान्त पनि चाहियो। हजुर चाहियो नि। अब हामीले कुनै मैले तपाईँलाई कुनै एउटा गीत गाएर सुनाउने भने त्यो गीतको एउटा त सुरमा हुनु पर्यो, त्यो सुर पनि मिलेको हुनु पर्यो, त्यसपछि त्यो सुर कुन स्केलमा छ पनि थाहा हुनु पर्यो, त्यो कुन टाइमिङमा छ त्यो पनि थाहा हुनु पर्यो, हाम्रो माइन्डमा त्यो टाइमिङ चलि नै रहेको हुनु पर्यो, हामीलाई त्यो कुराको त्यो गीतको प्रत्येक कुरा हामीलाई थाहा हुनुपर्छ र त्यसको थ्योरीहरू हामीलाई थाहा हुनुपर्छ, अनि बल्ल हामी आफूलाई के त एउटा गायक भन्न सक्छौँ, एउटा सङ्गीतकार भन्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुर, हजुरको साधना जस्तो सानैदेखिको यसमा के थियो भने म सानोदेखि त्यसरी अब हामी अब एउटा मिडियम क्लासको मान्छेहरू मेरो प्रतिभा छ भनेर अहिले पो अब बाबा आमाहरूले प्रतिभा नभए पनि ठाउँ ठाउँमा लगेर राखिदिने होइन सिकाइदिने यस्तो चलन छ। अब त्यतिखेर हामीसँग प्रतिभा भए पनि हामीलाई त्यो कुराहरू उहाँहरूको आफ्नै व्यस्तताले त्यो कुराहरू थाहा पाएन, पछि म आफै बुझेर सिक्दाखेरि चाहिँ मेरो सिकाइ चाहिँ ढिलो मैले धेरै पछि सिकेँ नि त होइन, आफ्टर प्लस टू पछि ब्याचलर पढ्दै गरेपछि अनि बल्ल सिक्नु थालेपछि चाहिँ धेरै त्यो ढिलो भएको थियो कि, अझ अगाडि सिक्दाखेरि राम्रो हुन्थ्यो होइन। अब त्यो मैले रेगुलर क्लास लिनु थालेको चाहिँ 2016 हो। अब मैले यहीँ काठमाडौँकै होइन थिएँ त्यति बेला धेरै थिएँ बरु सेकेन्ड ठाउँ, अहिले चाहिँ कम भएको छ। तपाईँलाई अहिले म्युजिकको इन्स्टिट्युटहरू सम्भवतः बोर्ड मात्र छ अहिले धेरै कम छ होइन, प्रोफेसनली जो लगाएछ उहाँहरूले मात्रै अलिअलि त्यो सिकाउने ठाउँहरू खुलेको छ, धेरै छैन अहिले। मान्छेले एकैचोटि के हेर्नु थाल्यो भने अहिले एकैचोटि यो गऱ्यो भने यो फाइदा हुन्छ कि हुँदैन भन्ने मात्रै लाग्यो नि त। अहिले फाइदामा पुग्नेहरू आज ईश्वर मगियासँगै जति बेला हुनुहुन्थ्यो नि हजुर, अहिले आफूभन्दा माथि हुनुहुन्छ, कस्तो देख्नुहुन्छ नि उहाँहरूको? उहाँहरूले दाम चाहिँ कमाउनु भयो तर उहाँहरू सन्तुष्ट चाहिँ भएको देख्दैन म कोही पनि, सबैजनाको आफ्नो फ्यामिलीहरू छ होइन, साथीभाइहरू पनि उहाँले जुन म्युजिकमा लागेकोहरूले पनि छोडेकोहरूले पनि त्यस्तै भइरहेछ, तर उहाँहरू कहीँ सन्तुष्ट भएको जस्तो मैले त्यति पाइनँ। तर म आफू मैले अब भनौँ न म्युजिकमा लाग्दा लाग्दा सबै कुरा मैले होइन मसँग केही पनि छैन, तर म सन्तुष्ट छु होइन, म सिङ्गल भए पनि म सन्तुष्ट छु, मेरो म अगाडि बढिरहेको छु होइन, तर मैले यो ज्ञान अब अहिले आएर लिन्छु भनेको सक्दैन थिएँ नि त। त्यो भएर चाहिँ कस्तो भने सिक्ने भन्ने कुरा पनि त्यो टाइममै सिकेर होइन त्यसबाट एकैचोटि आँस नखोजिकन पहिला सिक्नु पऱ्यो, कम्प्लिट गर्नु, त्यसपछि गर्दै गएपछि त्यो सफलता भन्ने कुरा त बिस्तारै हात लाग्दै गर्ने कुरा हो। पहिले मान्छेले चाहिँ अब जस्तै काम केही सोच्नु लायो, केही काम गर्न लायो अनि त्यसपछि एकैचोटि त्यसबाट फाइदा हुन्छ कि हुँदैन भन्ने सोच्ने चाहिँ अहिले प्रवृत्ति छ, त्यो भएर नै मान्छे सिक्दैन। जस्तै म कहाँ सिक्न आउनेहरू, मेरो आफ्नै म्युजिक स्कुल छ, 5-6 वर्ष भएपछि मैले खोलेको, कति महिनामा भोकल सिकिन्छ, यो बाजा बजाउन सिकिन्छ भन्छ, अनि मैले उहाँहरूलाई चाहिँ के जवाफ दिने गरेछु भने म मेरो केही पनि ग्यारेन्टी छैन, मैले 12-13 वर्ष भइसक्यो सिकिरहेको, मलाई मैले पनि त्यति बुझेँ जस्तो मलाई लाग्दैन भनेपछि कि त उहाँहरू फर्केर जानुहुन्छ कि होइन, हामीलाई त्यसरी सिक्नु छैन, अलिअलि ज्ञान लिनु छ भन्नुहुन्छ, अनि म चाहिँ त्यो ठिक छ, जति तपाईँहरूलाई टाइम दिनुहुन्छ त्यो बेलासम्म सिक्नु भन्छु। याद आयो मन भित्र बदमासी बस को याद आयो मलाई भी जाए छेउको पुरानो पाटी बाटो छेउको पुरानो पाटी चौतारीको बुढो बल सँगसँगै हिँड्थ्यौ कहिले कहिले पर पर मलाई सल्का तिमी
बालेको याद आयो प्रत्येक श्वास मा आदि चालेको याद आयो हो मलाई भिजाएर मलाई भिजाए जीवन एक यात्रा हो गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको तब सुरु हुन्छ एउटा सृजनशील यात्रा नेपाली साङ्गीतिक फाँटमा नयाँ सृजनाको थालनी कार्यक्रम नवीन यात्रा नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै लागेका संघर्षरत विधागत पहिलो प्रयास ओझेलमा परेका स्रष्टा सर्जकको सृजनालाई तरङ्गित गर्ने गर्छौँ अनुभवलाई समेट्ने र साट्ने प्रयास गर्छौँ कार्यक्रम नवीन यात्रामा आज हामीसँग गायक तथा सङ्गीतकार ईश्वर मगिया हुनुहुन्छ जसको सङ्गीत गायन अनुभवलाई हामी कार्यक्रममा समेटिरहेका छौँ तपाईँसँगै सिक्नुभएका आफ्ना जो विद्यार्थीहरू हुनुहुन्छ उहाँले सम्झिनु पर्दा उहाँहरू चाहिँ कस्तो म चाहिँ इन्करेज गर्ने मान्छे हो होइन कसैलाई डिस्करेज गर्दिनँ म उहाँहरूलाई इन्करेज गर्छु र यसो हो यो मनदेखि आउनुपर्छ जबरजस्त गरेर हुँदैन होइन त्यो सिक्ने मान्छेले नै मनदेखि म सिक्छु भन्यो भने उसले सिक्छ अब कर गरेर कसैको इच्छाको लागि गर्नु त्यो त्यसरी सम्भव छैन यो साठीको बेलादेखि सिक्नुभयो हजुर सानैदेखिको कुरा थियो त्यो भनेपछि उपत्यका भित्र म सानो म उपत्यकामै जन्मेँ अरे कि म खासै बाहिर गएको छैन मेरो यात्रा होइन म धेरै बाहिर गएको छैन म काठमाडौँ जिल्लाभन्दा बाहिर धेरै जिल्ला दुई तिनवटा मात्र घुमेछु होला सम्भव त त्यति म धेरै बाहिर गएको छैन किनभने मेरो त्यो कामै परेको छैन त्यसरी बाहिर जाने होइन मेरो यहीँ घर भएको मान्छे बाहिरको मान्छे यहाँ आउँछन् स्ट्रगल गर्छन् नाम कमाइहाल्छन् तपाईँ यहीँको अब यस्तो हुन्छ म किन यस्तो एउटा कुरा चाहिँ म यसमा के दिन्छु भने जस्तै हो काठमाडौँ एउटा देशको राजधानी भएको हुनाले सबैले यहीँनिर क्यारियर खोजिरहेको हुन्छ होइन हामी यहीँ जन्मेहरू कि होइन काठमाडौँ जिल्लाबाट बाहिर आउने बित्तिकै उहाँहरूलाई के लाग्छ भने उहाँहरू त्यहीँ बसेर गर्नुभएको र यहीँ बसेर गर्नु एउटै कुरा हो तर उहाँहरूलाई के लाग्छ भने काठमाडौँ आयो भने चाहिँ स्ट्रगल गर्नुपर्छ अथवा यहाँ आसे चाहिँ छिटो मान्छे बन्छ भन्ने त्यो चाहिँ खासै एउटा भ्रम मात्रै हो होइन बाहिरबाट आउनेहरूलाई चाहिँ एउटा कस्तो भने जे कुरा पनि छिटो गरौँ एकदम भनेर उहाँहरूलाई बढी नै आत्तिनुहुन्छ बढी तात्तिनुहुन्छ अनि बढी खट्दाखेरि अलिकति उहाँहरू स्वाभाविक रूपमा अलिकति उहाँहरू छिटो भएको जस्तो देखिन्छ मात्र हो तर यो यो विषय चाहिँ त्यस्तो हुँदैन र छिटो छिटो गरेर अब त्योभन्दा नि म्युजिक बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ मेरो विचारमा चाहिँ अब एल्बमतिर आऊँ होइन पहिलेदेखि सातौँसम्म आइरहँदाखेरि प्राय तपाईँका गीतहरू चाहिँ कस्ता खालका हुन्छ मेरो प्राय मैले जुन मैले सुरुमा चाहिँ मैले गिटार बढी सिकेको थिएँ मैले अनि वेस्टर्न गीतहरू म बढी गाउँथेँ अनि मेरो जोर्नर चाहिँ पप जोर्नर थियो होइन म गिटारसँग प्राय पप गीतहरू गाउँथेँ तर मैले आधुनिक गीत बढी नै सुन्थेँ एकदम मलाई मलाई कुनै पनि नेपालको आधुनिक गीतहरू मलाई म गाउन सक्छु मलाई त्यसमा कुनै डाउट छैन मलाई एकपल्ट गीत सुने चाहिँ म त्यो गाउन सक्छु मलाई त्यो त्यसमा कुनै डाउट पनि छैन पछि जब मैले अनि अब शास्त्रीय सङ्गीतमा मैले हाम फाने होइन शास्त्रीय सङ्गीत सिक्दै गएपछि अनि बिस्तारै मेरो स्वरमा अब मेलोडीहरू अब आउँदै आउँदै गइसकेपछि चाहिँ मैले अनि म मोडर्न यो आधुनिक गीतहरूमा चाहिँ मैले त्यसपछि बल्ल आधुनिक र पपको मिक्सअपमा होइन जुन सुगम सङ्गीत अथवा मोडर्न सङ्ग्समा छ त्यो एल्बमहरूमै मैले बढी ध्यान दिएँ किनभने अब मैले नसिकेको भए म खालि पप गीतहरू गाउँथेँ वेस्टर्न गीतहरू नै गाउँथेँ अब मैले शास्त्रीय सङ्गीत सिकिसकेपछि त मेरो भोकलमा अवश्य नै चेन्जेसहरू आएको छ मेलोडी आएको छ नि त त्यसले गर्दाखेरि चाहिँ अब मेरो भोकललाई जुन गीतहरू सुट हुन्छ अनि अहिले चाहिँ मेरो आफ्नै कम्पोजिसनहरू गरेर आउँछु म आफै कम्पोज गर्छु मेरो एल्बमको लागि होइन त्यसपछि चाहिँ अनि त्यो कम्पोज गर्दै जाँदाखेरि अब जुन गीत अलिकति भनौँ न होइन एल्बमको लागि राख्नु लागेको हुन्छ त्यही गीतहरू गाउने गरिरहेको छु र यो क्रम निरन्तर जारी पनि छ अब आठौँ एल्बम कार्तिकभित्र म एल्बम रिलिज गर्दैछु अब तिमीले हेरेको मलाई मन पर्यो तिमीले हेरेको मलाई मन पर्यो शर्माउँदै हँसेको मलाई मन पर्यो
खासमा यो बाटो देखाउने गुरुजीको हुन्थ्यो। मेरो आफ्नै डेडिकेसन, मेरो आफ्नै डिसिप्लिन र मेरो यसप्रतिको लगाव झुकाव आफैले त्यसमा तपाईँले यदि तपाईँ त्यो लाग्नुहुन्न भने त्यो कसरी जोड गरेर हुन्थेन कि बाटो देखाउने भनेर तिमी यसरी जाऊ तिमी यसरी सिक भनेर चाहिँ मलाई खासै त्यति धेरै इन्करेज गरेको मैले पाएको छैन। होइन म त गुरुहरूसित त सबैसँग म मैले सिकेको गुरु होस् चाहे नसिकेको होस् सबै गुरुहरूप्रति त मेरो सम्मान छँदैछ नि उहाँहरूप्रति त मेरो जहिले पनि आस्था छ उहाँहरूप्रति सधैँ सम्मान छ म सिक्नु पुगेको छैन जस्तो लाग्छ म जहिले पनि होइन म सधैँ सिकि नै रहन्छु नि आफ्नै डेडिकेसनको यो जुन सिङ्गिङ कम्पोजिसन लिरिक्सको जुन क्वालिटी छ मुख्य कुरा गर्दा सिङ्गिङको गर्दाखेरि अघि जस्तो प्राय पप मोडर्न गीतहरू सबै गाउन सक्छु भन्नुभयो होइन भनेपछि आफ्नो भोकलको स्केल अथवा सुट हेर्दाखेरि सबै नै सुट हुने त्यस्तो हुँदैन हामीले कसो भने सिक्दाखेरि तपाईँले आफ्नो भोकललाई चाहिँ एउटा स्केलमा बाँधेर सिक्नुपर्छ हामी सबै स्केलमा जस्तै चिच्याएर गाउने यस्तो भन्ने हुँदैन तपाईँको भोकललाई चाहिँ एउटा स्केलमा तपाईँ गाइसेपछि त्यो स्केलमा बाट चाहिँ एउटामा चाहिँ तपाईँले पर्फेक्ट गर्ने हो त्यसपछि तपाईँले जुन जोड्नु जस्तै अहिले पप यहाँ वहाँ भन्ने भन्दा नि त्यसमा खालि त्यो प्याटर्न मात्रै चेन्ज त हो नि तपाईँको इन्स्ट्रुमेन्टको त्यो मात्रै चेन्जेस त हो नि जस्तै पप गीतलाई चाहिँ तपाईँको कस्तो भने त्यसमा चाहिँ वेस्टर्न फ्लेभरको आउने भयो इस्टर्न फ्लेभरको चाहिँ हाम्रो के हुने भयो नि अलिकति तबलाको रिदमहरू बढी जान्छ होइन त्यो वेस्टर्न इस्टर्न बाजाहरू नै बढी जाने हुन्छ खास त्यो गायनको शैली मात्रै फरक त हो नि हामीले सिकेर आएको अनि यसरी एउटा कुरा हामीले गरिरहेको हुन्छ तर बजारमा जुन किसिमले गीतहरू आइदिन्छ तिनीहरू अलिक फरक किसिमको भइदिन्छ होइन त्यो अब कुन हिसाबले आइरहेको हुन्छ त्यो त्यति थाहा हुँदैन तर मार्केटमा त्यसरी गीतहरू आइसिसी अब पब गीत त त्यति त्यति जानुहुन्छ अनि हामीले गरिरहेको कामको चाहिँ के हुने हो भन्ने जस्तो पनि हुन्छ कि तर म त्यसको प्रभावमा त्यति धेरै पर्दैन म आफ्नै कामप्रति नै ध्यान दिन्छु अब हामी पनि त्यतैतिर जाने कि के गर्ने भन्ने एउटा अन्यल चाहिँ हुन्छ तर म आफ्नो भनौँ न आफ्नै म चाहिँ आफूले जे साधना गरेछ आफूले जे सिकेछ र आफूसँग जे क्षमता छ म चाहिँ त्यसैलाई नै बढी प्रयोग गरेर अहिले प्राय जस्तो अलिकति लो पप दिने प्रयास गरेको देखिन्छ अब मान्छेले त्यही अघि हजुरले भने जस्तै चर्चाको लागि चाहिँ मान्छेहरू हतारिन्छन् होइन तर आफूसँग जे क्षमता छ आफ्नो जे भोकलको टोन हो होइन त्यो अनुसारकै गीत रोजेर त्यही अनुसारको तपाईँले सङ्गीत गर्ने हो अब चर्चाको लागि मात्र गीत गाउने अथवा गैर कलाकारहरू ले बढी अब खर्च गर्ने हुन्छ उहाँहरूसँग बढी नै अलिक पैसा पनि हुन्छ र जुन जुन मेन जोर्नरबाट आइरहेको कलाकारहरूको एउटा जुन किसिमले गरिरहेको हुन्छ त्यो चाहिँ यतापट्टि परिरहेको हुन्छ त्यो चाहिँ त्यति मलाई त त्यति त्यो मिल्छ जस्तो लाग्दैन त्यो कुराहरू होइन त्यही भएर चर्चाको लागि मात्रै गीत सङ्गीत गर्नु र चर्चाको लागि मात्रै गीत गाउनु भन्ने चाहिँ त्यति न्याय हुँदैन। जीवन एक यात्रा हो गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको तब सुरु हुन्छ एउटा सृजनशील यात्रा नेपाली सांगीतिक फाँटमा नयाँ सृजनाको थालनी कार्यक्रम नवीन यात्रा सृजना संगीत र गायन भित्र नवीनता खोज्ने गर्छौ कार्यक्रम नवीन यात्रामा कहिले सृजना नवीन हुन्छन् कहिले सर्जक नवीन हुन्छन् नवीन यात्रामा आजको कार्यक्रममा भने न त सृजना नवीन हो न त सर्जक नै नवीन छन् तर पनि उहाँको यो यात्रालाई अझ परिचित बनाउने प्रयास हो यसर्थ पनि नवीन यात्रामा समेटेका छौँ गायक तथा संगीतकार ईश्वर मगियालाई काठमाडौँ म्युजिक स्कुलमा म्युजिक समेत सिकाउँदै आउनुभएका उहाँ
क्षेत्रपाटी काठमाडौँकै हुनुहुन्छ। संगीतका पारखीहरूलाई संगीत सिकाइसक्नु भएका उहाँले विशेष गायिका रीता बराइलीसँग आफ्नो स्वरको संयोजन गर्नुभएको छ। उहाँको यो सांगीतिक भोगाईलाई हामीले नवीन यात्रामा समेटिरहेका छौँ। कालो बादल छाए जस्तो अन्धकार हुन्छ यो मेरो मन, कालो बादल छाए जस्तो अन्धकार हुन्छ यो मेरो मन। हामीले खेलेको त्यो आँगन, हामीले छोएको त्यो फुल, हामीले गाएको त्यो गीत, हामीले नाचेको त्यो छेउ। तपाईँले आफूले स्वर दिनुभएको गीत, स्वर दिएको गीत चाहिँ मलाई लाग्छ दुई दर्जन जति भयो होला जस्तो लाग्छ मलाई चाहिँ है। सङ्गीत हजुर कति सङ्गीत दिएको नि मेरो एक दर्जन जति चाहिँ मेरो सङ्गीत रेकर्ड भइसकेको छ होइन, रेकर्ड भइसक्यो अरू अरूको लागि पनि होइन, अरूहरूको लागि पनि। तर म चाहिँ अब के भन्छु भने म चाहिँ म्याक्सिमम् गीतहरू रेकर्ड मात्रै हुनुलाई चाहिँ म त्यति सफल त मान्दिनँ, भनौँ न एल्बम निकाल्ने गीत रेकर्ड गर्ने भन्ने कुरा खालि त्यो रेकर्ड गर्नलाई मात्रै होइन कि, त्यसको एउटा इतिहास हुन्छ पछि गएर होइन, त्यसको लागि चाहिँ हामीले क्वान्टिटी भन्दा नि आफूले गर्न लागेको कुरामा बढी ध्यान दिने, क्वालिटीमा ध्यान दिने होइन, प्रपर गीत सङ्गीत नै निकाल्ने भन्ने चाहिँ उद्देश्य हुन्छ मेरो चाहिँ। अब लेखनको कुरा गर्दा लेखन चाहिँ मैले म त्यो कम्पोजिसन गर्दा गर्दै अहिले चाहिँ आफै त्यो कम्पोजिसन सँगसँगै गीत आएको मात्रै हो, म आफै पनि कुनै गीत यसरी आफै लेख्न चाहिँ बस्दिनँ होइन, अब पछि बस्ने चाहिँ कि थाहा छैन मलाई, किनभने अब एउटै जोर्नर हो यो सबै कुराहरू होइन। तर अहिले चाहिँ मैले मेरो आफ्नो गीतहरू चाहिँ अहिले कसरी आएको छ भनेदेखि कम्पोजिसन सँगसँगै आएको छ। तपाईँ त वेस्टर्न म्युजिक पनि सिक्नु भएको मान्छे होइन, इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ, प्रायः रियाज चाहिँ केमा हुन्छ? रियाज चाहिँ म हार्मोनियममै गर्छु होइन, तानपुरा र हार्मोनियममा, अनि भोकल पनि म त्यसैमा सिकाउँछु, अनि मैले कम्पोज गर्नलाई चाहिँ मैले गिटारको युज गर्छु। यता इन्स्ट्रुमेन्टहरूको त आफ्नै प्र्याक्टिस भइहाल्छ किनकि त्यो त्यसको पनि छुट्टै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि वेस्टर्न गीतहरूको कम्पोजिसन भयो भने चाहिँ म गिटार र त्यसमा चाहिँ त्यस्तै युज गर्छु, त्यो कम्पोजिसनको त्यो फ्रेमिङ जस्तो हुन्छ त्यही त्यही बाजाहरू युज गर्छु कि। भनेपछि इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ, म्युजिकको ज्ञान पनि छ, सिक्नु पनि भएको छ, सिकाउनु पनि हुन्छ, प्लस काठमाडौँ म्युजिक स्कुलबाट विद्यार्थीहरू धेरै उत्पादन पनि गरिरहनु भएको छ, एरेन्ज पनि गर्नुहुन्छ। म्युजिक एरेन्ज म अहिले पुरै प्रोफेसनली गर्दिनँ, म आफ्नो लागि मात्रै गर्छु। बलेको दियो निभाउनु मन छैन, बनिसकेको घर भत्काउनु मन छैन, बलेको दियो निभाउनु मन छैन, बनिसकेको घर भत्काउनु मन छैन, हाम्रो प्रेमको बलिदान गर्नु छैन। प्राय अहिले विद्यार्थीहरूले के खोज्दा रहेछ नि सिक्न? हतार गर्छ, एकदम धेरै हतार गर्छ, सिक्नलाई भन्दा पनि अब एकैचोटि पर्फर्मेन्समा ध्यान दिन्छ होइन। एउटा कर्ड्सको बारेमा तपाईँले त्यसमा के नोट्स छ भनेर सोधिदियो भने के भन्ने, त्यसमा जवाफ त दिनु पऱ्यो नि, तपाईँ बजाउनुहुन्छ भने म्युजिसियन भन्नुहुन्छ भने, कुनै एउटा स्केलको बारेमा तपाईँले यो कसरी आयो भन्दाखेरि तपाईँ त्यसको जवाफ त हुनु पऱ्यो नि होइन, त्यसपछि नै सङ्गीतमा लगाएको भन्छ। त्यो भएर चाहिँ उहाँहरूले अब यसो सिक्नुभन्दा नि अब झन् नयाँ जेनेरेसन झन् धेरै सिकेको झन् धेरै बुझेको हुनुपर्ने हो, झन् झन् उहाँहरू त्यो इन्ट्रेस्ट नै कम कि। त्यसो भए के देख्नुहुन्छ त भोलिको? अब म्युजिक त यस्तै हो, झन् झन् अब तपाईँ वास्तविक कलाकारहरू चाहिँ पछाडि पर्दै गर्छ, अब जसँग पैसा छ उही धेरै रेकर्ड गर्ने, उसैको धेरै चल्ती हुने, अनि कहाँ यो सिक्ने मान्छे बुझेको र सङ्घर्ष गरेर आउनुपर्नेहरू चाहिँ अगाडि आउनुपर्ने हो, अब वास्तविक कलाकार चाहिँ पछाडि पर्छ, यसले त त्यति मलाई त्यति राम्रो भविष्य छ जस्तो लाग्छ। पछाडिको आश चाहिँ के हुन्छ? एक दिन त अब होइन त्यस्तो हुँदैन, यो सधैँ यस्तै हुन्छ,
किनकि मान्छेलाई सबैले नाम कमाउनु परेछ, अब झट्ट हेर्दा के सजिलो छ नाम कमाउने भन्दा गीत गाउने, यस्तै भनौँ न होइन, गीत सङ्गीत अब यस्तै फिल्म लाइन रिटर्न त अब के भन्ने, अब रिटर्न केही पनि होइन। मैले यति धेरै कुरा बोल्दाखेरि त कमसेकम पनि मेरो एनालाइसिस त हुन्छ नि, त्यसपछि मैले त्यही विषयमा गर्ने ठाउँहरू हुन्छन्, मैले अरूले मलाई विश्वास गर्ने आधारहरू हुन्छ, र त्यसपछि बिस्तारै मेरो सङ्गीतहरू बढ्दै जान्छ होइन, मलाई बिस्तारै मान्छेले चिन्दै जानुहुन्छ होइन, त्यसपछि त्यहाँबाट मेरो अब बिस्तारै त्यसरी नै आफूले प्रोफेसनल बनाउँदै लाने हो, त्यही नै आधार हो हजुर। अब पछाडि फर्केर हेर्दा यी एल्बमहरूसँग रहिरहँदा काम गर्दा अरूसँग सहकार्य गर्दा अविस्मरणीय क्षण चाहिँ केमा रह्यो नि यो सातौँसम्म आइरहँदा? यस्तो धेरै छ है, धेरैले भन्दाखेरि धेरै दुःख पाएँ यहाँ भन्ने कुरा गर्छ, प्रायः त मैले दुःख नै पाएको छु भन्दै अझ मैले भन्दिनँ भन्दा भन्दा नि, किनभने तपाईँको एउटा एल्बम निकालिसकेपछि त्यसलाई बजाइदियोस् भन्ने सबैको आश हुन्छ, बजोस् भन्ने आश हुन्छ होइन, त्यसको लागि बढी नै हिँड्नुपर्ने हुन्छ, एल्बम नै हराइ पनि दिए हुन्छ, कहिले गीतै बज्दैन कहिले पनि होइन, कहिले पनि गीत नबजेको उदाहरण पनि छ मसँग, त्यसो भन्दाखेरि चाहिँ दुःख लाग्छ। तर मैले फर्स्ट एउटा गीत गरेर जुन दिन मलाई त्यो एफएममा बज्ने दिन मलाई यति कतै बज्छ तिम्रो गीत भनेर पठाएपछि त्यो भनेको दिनदेखि सायद कति चार पाँच दिन पछि होला क्या त्यो होइन त्यो बज्ने गीत, त्यतिखेरसम्म चाहिँ मलाई एकदम गाह्रो भएको थियो, एकदम प्रतीक्षा गरेर त्यो गीत सुनेको थिएँ मलाई, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ मैले एल्बम निकालेपछि जब छापा माध्यमहरूमा आउँछ ल तिम्रो यो दिन आउँछ भने चाहिँ म सधैँ गएर पत्रिका किन्थेँ, त्यही दिन आउँछ भने नि अघिल्लो दिनदेखि पनि पत्रिका हेर्दै जाने, बिहानै गएर पत्रिका कहाँ पाइन्छ भने हेर्ने, त्यस्तो कुराहरू चाहिँ अहिले अब अहिले त सामान्य लाग्छ, तर त्यो सुरु सुरुमा चाहिँ त्यो कुराहरू धेरै अविस्मरणीय हुँदो रहेछ। यो यो किसिमको क्षणहरू त अहिलेसम्म मैले सुनेको थिइनँ, तपाईँले जुन किसिमको बाटो छ जे छ आफैमा रमाइरहनु भएको, त्यो त्यो चाहिँ हुनुपर्छ, आफूमा विश्वास पनि हुनुपर्छ नि होइन, अब यो जतिको सन्तुष्टि नभएर हो नि, तपाईँ त सन्तुष्ट हुनुहुन्छ, म त म सन्तुष्ट छु, मेरो कामप्रति म सन्तुष्ट हुन्छु, म इमान्दार पनि छु, मलाई मेरो मेरो मलाई कसरी म्युजिकको बारेमा सोध्छ भने म त्यही भन्दा पनि म डेफिनेसन दिन सक्छु प्रपरली, खालि गीत गाउने एल्बम निकाल्ने यहाँ उहाँ दुःख पाएँ यहाँ उहाँ भनेर त्यो फुर्ती लगाएर चाहिँ खासै त्यस्तो त्यसको चाहिँ केही पनि अर्थ छैन। ओ मन मुटु रेटियो बंदी नामा कसई को बिचरा दिन लिसा नदिये पनी संभाल न सक्छु म आफूलाई भाग्य मेरो यस्तै पनि जीवन एक यात्रा हो, गंतव्य एउटै छ र पनि मार्ग फरक फरक, जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको तब सुरु हुन्छ एउटा सृजनशील यात्रा, नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सृजनाको थालनी कार्यक्रम नवीन यात्रा। तपाईँ अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ, नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाश गंगा हेटौडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ। चोट के हो
बेथा के हो चोट के हो बेथा के हो मजस्तो घाइते सुधा। कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। आज हामीसँग गायक तथा संगीतकार ईश्वर मगिया हुनुहुन्छ। ईश्वरको सांगीतिक तिता मिठा अनुभवहरूलाई कार्यक्रममा समेटिरहेका छौँ, साथै प्रत्यक्ष आवाज र रेकर्डेड आवाज पनि सुनिरहेका छौँ। लामो संगीतको अनुभवमा पनि अझै उहाँ संघर्षरत नै हुनुहुन्छ। यो संघर्षलाई उहाँले कसरी लिनु भएको छ, अझै के गर्ने प्रयास छ र के गर्दै हुनुहुन्छ, यही भलाकुसारीलाई समेटिरहेका छौँ। आउनुहोस् कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि कुराकानीतर्फ लागौँ। लाग्दा लाग्दै पनि ओझेलमा परेका हाम्रा त्यस्ता जो ओजपूर्ण पात्रहरू चाहिँ को को देख्नुहुन्छ नि, सम्झनु धेरै छन्, कति छन् कति छन्। उहाँहरूको पनि कमजोरी छ कि उहाँहरू सङ्घर्ष गर्न छोडिदिनुहुन्छ। जसलाई पनि अब जस्तै मेरो फ्यामिलीमा म फर्स्ट ब्याच हो नि त, न मेरो फ्यामिली ब्याकग्राउन्डमा कसरी म्युजिक सिकेर आएको छ, न हामी धेरै खर्च गरेर एकैचोटि त्यो गर्न सक्छौँ। त्यस्तो मान्छेहरूले त सङ्घर्ष त गर्नै पर्छ नि। होइन त्यो आश हुनुपर्छ नि, निराश पनि छ, निराशालाई जसले त्यसलाई स्वीकार्यो उसले आश देख्छ होइन। अब तपाईँ निराशै भयो भने चाहिँ उसले त छोडिदिन्छ, उसले त त्यो फ्लोर नै छोडिदिन्छ, धेरै चाहिँ फ्लोर छोडिदिन्छ। सबैले खालि एकैचोटि सफलता मात्रै खोज्ने, सबैले नाम मात्रै खोज्यो भने त त्यो त कहाँ हुन्थ्यो, त्यो त रङ भयो नि त्यो त। उहाँहरूको चाहिँ मलाई त्यही लाग्छ, आफ्नै कमजोरी छ जस्तो लाग्छ। ईश्वरको यो जुन आफ्नै पाराको लागि चाहिँ विशेष साथ चाहिँ कसले दिनुभएको छ? मेरो होइन, मेरो आफ्नै एउटा इन्करेजिङ छ होइन, म मेरो साथीहरू हामी सबैजना छौँ, म सबैसँग काम गर्छु होइन। होइन म सिङ्गर नै हो होइन, त्यही भएर चाहिँ म अहिलेसम्म आफ्नै इन्करेजिङले नै हिँडिरहेको छु होइन। त्यो भएर चाहिँ आफैले नै इन्करेज गर्नु भोलिको यात्रामा जब हातमाथि भेटिन्छ नि त्यसपछि के फरक पर्दैन, आफ्नै ढङ्गले अगाडि बढ्छन् होइन। यो आफ्नो डेडिकेसन आफ्नै ढङ्गले अघि बढ्छन्, तपाईँको आफ्नो अरू हेबिटहरूलाई पनि तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ यसमा धेरै नै इन्करेजिङ नै गर्नुपर्छ, आफैले आफ्नै इन्करेज जसले गर्छ ऊ अगाडि बढ्छ, नत्र गाह्रो छ। आफ्नो यो यात्रामा सम्झनु पर्दा कस्तो सम्झन्छु? मलाई जतिले मलाई सहयोग गर्यो होइन, मेरो फ्यामिली साथीभाइहरू उहाँहरूले जे पनि सोध्नु त हुन्छ नि होइन। अब उहाँहरूले यति विश्वास छ कि मैले यो यात्रामा म लागि नै रहेछु, मैले लागिरहेछु भन्ने उहाँहरूलाई विश्वास छ। त्यसको लागि उहाँहरूले जुन किसिमको एउटा अपेक्षा राख्छ त्यो नै सहयोग हो। र आगामी दिनमा नि जसले मलाई सहयोग गर्नुहुन्छ र म जसको म सङ्गीतहरू लिन्छु अथवा जहाँ गएर काम गर्छु त्यसको लागि अब स्टुडियोहरूदेखि लिएर सबैलाई चाहिँ म सम्झिन्छु, सबैजना चाहिँ प्रति आभार छु म। प्राय श्रोताले ईश्वरलाई सम्झेको गीतहरू चाहिँ कुन चाहिँ कुन चाहिँ? त्यसमा चाहिँ मेरो स्पन्दनबाट आएको सुस्तरी बोला भयो, त्यसै गरेर यो मेरो फर्स्ट आल्बम टचको मलाई बिजाएर भयो होइन, अहिले लालिमाको तपाईँको यो हाम्रो रिताजीको गीत भयो, यो माइट्युन्स आल्बमको पप गीतहरू भयो होइन, यिनीहरू चाहिँ धेरै रुचाएको जस्तो लाग्छ मलाई चाहिँ। प्राय रिता बराली सँगसँगै गाउनुभएको छ? हजुर, उहाँ आफै पनि एउटा सङ्घर्षशील एउटा गायिका हो होइन, उहाँको आफ्नै एउटा नेचुरल प्रतिभा छ, बिस्तारै उहाँले पनि अब आइराख्नु भएको छ। बिस्तारै उहाँले चाहिँ अब यो मेरो आठौँ आइसकेपछि उहाँको आफ्नै एउटा सोलो अब को तयारीमा उहाँ हुनुहुन्छ, त्यसपछि उहाँलाई अलिकति बुझ्न सजिलो हुन्छ। त्यसपछि चाहिँ छ होइन, जस एज अ सहकारीको रूपमा अगाडि बढ्दाखेरि पनि जस अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। फर्स्ट आल्बममा त मेरो सबै अरू नै सङ्गीतकारज्यूहरू हुन्छ होइन, मभन्दा सिनियर नै हो, राम सिटोला भयो, त्यसपछि निर्माण एन्जन होइन, हरिप्रसाद बास्कोटा, नरेन्द्र प्यासी, जीवित चर्मी, दिनेश चन्डुकार, उहाँहरू पुरानो पुस्ताको उहाँहरू सङ्गीतकारहरू हो होइन, उहाँहरूको आफ्नै योगदान छँदैछ। त्यसपछि मेरो सेकेन्ड आल्बममा पनि मैले अरूकै स्पन्दनमा पनि सिनियर नै मान्छेहरूकै सङ्गीतकारज्यूहरूकै गीत सङ्गीत गरेको थिएँ। थर्ड आल्बमबाट मात्रै मैले चाहिँ आफू सङ्गीत गर्न जानेको है, त्यो भएर चाहिँ म उहाँहरूप्रति पनि धेरै आभारी छु। मलाई यो ठाउँसम्म ल्याउनु उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ। सबै श्रोताहरूलाई भन्नुपर्दा के भन्छ? उहाँहरूलाई म के भन्छु भने नेपाली गीत सङ्गीतलाई तपाईँहरूले जुन किसिमले सुनिराख्नु भएको छ त्यसमा तपाईँहरूको प्रतिक्रिया महत्त्वपूर्ण हुन्छ,
राम्रो सङ्गीतलाई तपाईँहरूले पनि राम्रोसँग लिइदिनु होला र कमेन्टहरू गरिदिनु ताकि त्यो आर्टिस्टले पनि सुधार गर्न सकोस्। अब एफएमहरू सुनेर अहिले प्रायः नेपाली गीत सङ्गीतलाई धेरै माया गरिराख्नु भएको छ र बजार पनि बढेको छ, त्यही भएर तपाईँहरूले राम्रो गीत सङ्गीत छ भनेदेखि तपाईँहरू आफू पनि त्यसमा लाग्नुहोस्। अहिले त आवाज सुनिसकेपछि हामी हेर्न पनि खोज्छौँ, जस्तो भन्नु मतलब सोसियल साइटतिर फेसबुकतिर अहिले फेसबुकहरू छैछ होइन, हाम्रो युट्युबमा नि मेरो एल्बमको गीतहरू छँदैछ, उनीहरूलाई त्यो मेरो ईश्वर मागियो भने नि फेसबुक देखिहाल्नुहुन्छ होइन, त्यसपछि युट्युबमा नि ईश्वर मागिया कृता बराली अथवा एल्बमको नामहरू जे गरे पनि आइहाल्नुहुन्छ होइन, सजिलो छ अहिले गीतहरू सुन्नलाई त्यति गाह्रो छैन, सहज रूपले म प्रतिक्रिया दिन्छु र केही सहयोग परेमा पनि म दिन तयार छु। ईश्वर मागिया facebook.com हामीसँग हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार ईश्वर मगिया। उहाँको साङ्गीतिक भोगाई अनुभव र सृजना प्रतिभा नजिक हुने प्रयास गर्यौँ आजको बसाइमा। धेरै यस्ता स्रष्टाहरू छन् जो साँच्चै प्रतिभा भएर पनि ओझेलमा परेका छन्। आज जसको प्रचार बढी छ उनै बढी प्रचारमा र नजरमा पर्ने गरेको छ, हुन त यो समयको माग हुन पनि सक्छ। यस कुरालाई यस्ता कलाकारहरूले बुझ्न र यसै अनुसार चल्न पनि आवश्यक छ। सन्तुष्टि के र सफलता के, आजको प्रचार र वाइवाईलाई नै सफलता मान्ने या निरन्तरको सङ्घर्षलाई सफलता मान्ने, यो कुरा भने हामी श्रोतालाई नै छाड्दैछौँ। हुन त जसले साँच्चै सङ्गीत बुझेर आएका छन् सैद्धान्तिक रूपले र व्यवहारिक रूपले, उनीहरू नै सङ्गीतका सच्चा पहरेदार हुन्, नेपाली सङ्गीतको गर्व पनि। प्रतिभा हुँदाहुँदै पनि सैद्धान्तिक रूपले ज्ञान आर्जन गर्न सकिएको छैन या कुनै त्यस्तै प्रश्नहरूको उत्तर दिन सकिन्न भने ती स्रष्टा के भोलिका दिनमा साँच्चै चल्न सक्लान्, ती सृजना र सर्जकमा के साँच्चै सङ्गीतको प्रज्ञा भेट्न सकिन्छ, यस्ता कुरालाई पनि ध्यान पुर्याउन जरुरी छ। उहाँमा जुन किसिमको सङ्गीतको नसा पसेको थियो सानैदेखि, त्यो कुरा निकै नयाँ लाग्यो हाम्रै लागि पनि। जे गरिरहनु भएको छ, जस्तो सृजना भइरहेको छ, यसैलाई सफलता र सन्तुष्टि मान्ने ईश्वर भोलिको दिनमा सङ्गीतको एक ईश्वर बनेर उदाउन सकुन्, चिनिन सकुन्, हामी यही आशा अपेक्षा र कामना गर्छौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिने लागेको छ, कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अर्को हप्ता फेरि अर्का एक सर्जकको साथमा हाम्रो भेट हुने नै छ। कार्यक्रमबाट म मनुका कुँवर बिदा भए, नेपाली सङ्गीतलाई तुलना हैन सम्मान गरौँ, नमस्ते। कसैले देख्छन् कि लाग्यो नि पीरा जौवाली पारा एकान्ततिर, हो कसैले देख्छन् कि लाग्यो नि पीरा जौवाली पारा कांत तीरा सबै काखा हेर छनेता मुहार छोपी भागु मकाता, देखे रहम्रो यो जोड़ी रम्रो डाहले जल्लन सुन्न।
सो मुहानी दंगा परेरा हेरे संजो पानी के पो भन्नम खै हो सुस्तरी बोला माया ककुरा